हेलो एन्ड वेलकम ब्याक टु द च्यानल है। अनि आजको यो भिडियोमा चाहिँ हामी एउटा सानो डिआइवाई प्रोजेक्ट गर्न गइरहेको छौँ। अनि यो भिडियोमा चाहिँ मैले सबलाई यसको रेसिपी दिन्छु है त। फर्स्टमा चाहिँ हातमा कालो दाग नलागोस् भनेर एउटा सर्जिकल ग्लोभ्स लिने। त्यसपछि चाहिँ हाम्रो प्रोजेक्ट अब सुरु हुन्छ। प्रोजेक्टको लागि चाहिँ सबसे मेन इन्ग्रेडियन्ट चाहिँ हाम्रो स्प्रोकेट नै हुन्छ हैन। स्प्रोकेट चाहिँ अब ठुलो सानो जस्तो हुन्छ, अब आफ्नो स्वाद अनुसार लिने। मेरो चाहिँ पुरानो स्प्रोकेट थियो एनएसको, अनि मैले चाहिँ त्यही युज गरेँ। हजुरहरूसँग चाहिँ जुन छ त्यही युज गर्नु है त। अनि त्यसपछि चाहिँ एउटा बकेट लिने हैन। अनि त्यसमा चाहिँ 2 देखि 3 टेबल स्पुन अफ वासिङ पाउडर, अब त्यसलाई अब नेपालीमा चाहिँ सरफ भन्छ हैन, त्यो राख्ने। मेरो जस्तै तपाईँको नि धारा सानो आउँछ भने चाहिँ अब अर्को धारा खोज्नुपर्छ हैन। अनि धेरै पानी पनि नहाल्नु होला, किनभने त्यो अब फ्रिज आउनु पर्नेको टेक्सचर बिग्रिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो सबभन्दा गाह्रो पार्ट आउँछ यो प्रोजेक्टको, सरसफाइवाला काम आउँछ। अनि केटाहरूलाई अब सरसफाइ भनेपछि त अब त्यही हो हैन, बुझिहालिन्छ। यो स्टेपमा चाहिँ अब स्प्रोकेटलाई पानीमा 20 देखि 30 मिनट जति भिजाइदिने हैन, किनभने अब पुरानो स्प्रोकेट त 4 हुन्छ नि त एकदमै। अनि त्यसपछि अलिकति त्यो डटहरू नि लुजन अप हुन्छ होला भनेर राखिदिएको। अनि चाहिँ एउटा पुरानो ब्रस लिने, अनि त्यसपछि चाहिँ धोते जाऊ हुन्छ हैन। अनि अर्कोपट्टि पल्टाउने स्प्रोकेटलाई, अनि त्यसपछि फेरि धोते जाऊ धो। स्प्रोकेट मजाले सफा नभएको हुनसक्छ। डिस स्क्रब लिने। अब डिस स्क्रब चाहिँ अब फ्यान्सी सुने पनि नेपालीमा चाहिँ झुस भन्छ हैन। अनि एउटा झुस लिने, अनि झुस चाहिँ फेरि सबै नलिने, कालो लाग्छ अनि घरमा फेरि दरो गाली खाइन्छ, त्यही भएर सानो टुक्रा लिने। अनि त्यसमा साबुन लगाएर फेरि त्यसलाई हल्का सफा गर्ने। त्यसपछि त्यो भाँडामा लागेको दाग पनि सफा गरिदिने है। फेरि त्यो गरेन भने नि गाली खाने प्रोबेबिलिटी चाहिँ एकदम हाई हुन्छ। अनि त्यो सबै गरिसकेपछि चाहिँ स्प्रोकेट पनि धोइदिने, त्यो भाँडा पनि धोइदिने। अनि भाँडा चाहिँ जहाँबाट निकालेको थियो त्यहीँनिर राखिदिने, यो पनि फेरि गालीकै लागि है। अनि धोइसकेपछि चाहिँ स्प्रोकेटलाई घाममा सुकाइदिने एकछिन। अनि सुकाउने बेला यसो वरिपरि तलमाथि चाहिँ हेर्न नबिर्सिनु होला, किनभने फेरि कसैलाई लागेर स्प्रोकेट लगायो भने त फेरि एकदमै डेन्जरै हुन्छ नि त। त्यही भएर एकछिन त्यसलाई घाममा सुकाइदिने। यो स्प्रोकेटवाला घडी बनाउन चाहिँ अब हाम्रो अर्को मेन इन्ग्रेडियन्ट चाहिँ अब घडी नै हुन्छ हैन। स्प्रोकेट र घडी बिना त अब बन्दैन नि त। त्यही भएर एउटा पुरानो एउटा घडी लिने, आवर ह्यान्ड, मिनेट ह्यान्ड र त्यो सेकेन्ड ह्यान्डवाला मोटर झिक्नुपर्छ हामीले। सबै डिसेम्बल गरिसकेपछि चाहिँ अब हाम्रो एसेम्ब्लीको काम आउँछ। यसमा चाहिँ त्यो मोटरलाई मिलाएर स्प्रोकेटको त्यो पालमा सुपर ग्लुले टाँसिदिने। अनि सुपर ग्लुले टाँसिसकेपछि चाहिँ एकछिन नचलाउने, अनि 2-3 मिनट एकैछिन राखिदिएपछि चाहिँ त्यो सबै सेट हुन्छ।